कालो सरकार तिम्रो शिष्टाचार गाडी त बेच्न पाइदैन जसरी हिजो नेपाली जनतालाई झुक्क्याएर आज पार्लियामेन्टमा पुगेका छन् र यो सरकारमा अयोग्य गुण्डा डाका फटाहरूले हामी योग्यहरू माथि चाहिँ अहिले चाहिँ शासन गरिराखेका छन् र एउटा रात मेरा अनिद्रित छन् युवा मित्रहरू, यो देश तपाईँहरूको काँधमा छ। आज एउटा भ्रष्टाचारको विरोध गर्दा ज्ञानेन्द्र शाहीको जुन हालत गरिया छ त्यो के सही छ? जति पनि युवा खाडी गएको छ तिनको दोष के छ? यो गरिबमा गरिब देश नेपालमा जन्मेको भनेर यो ती युवाहरू जसले आफ्ना घर परिवार छोडेर गएका छन् तिनका पैसाबाट यो देश चलिरहेको, अनि यिनीहरूको मौज मस्तीलाई यिनीहरूको शोक सहललाई के तपाईँ हामीले परिवर्तन चाहेको हो? यो परिवर्तन अब जुन जनता यो जुन जनता ओर्लिरहेको छ यो देशको अब अन्तिम र परिणामकारी परिवर्तन हुनेछ र जति पनि यी भ्रष्टहरूले जुन शासन गरिरहेछन् तिनीहरूको अन्त्य निश्चित हुनेछ। र यो नेपाल अब सतीले श्राप गरेको होइन, अब सतीले आशिष दिएको देश बनाउने हो तपाईँ हामीले। र जति पनि भ्रष्टाचारी छन् तिनीहरूलाई म त झुन्ड्याउने भनेको छु, जो जसले हाम्रो देशलाई बिगारेका छन्, जो जसले हाम्रो देशका युवाहरूको भविष्य हाम्रो सन्ततिको भविष्य जसले जसले बिगारेको छ तिनीहरूलाई यहाँ ल्याएर झुन्डाउनु पर्छ। म जेलको पक्षमा छैन, तिनीहरूलाई तुरुङ्ग पार्ने हो, तुरुङ्गै त्यही नै एउटा दण्ड छ, अत्याचारको एउटा सीमा हुन्छ। देश यसरी बिगार्न पाउँछ? देश तिनको बाउको हो, देश तपाईँ हाम्रो सबै हो, तपाईँ हामी सबैको देश हो। यो देशमा तपाईँ हाम्रो उत्तिको अधिकार छ। आज सपनाको खेती गरेर सपना बाँडेर हामीलाई चाहिँ नि बर्बाद पार्न पाइन्छ? आज व्यवसाय चौपट छ, कुनै पनि तपाईँ व्यवसाय गर्नलाई तपाईँलाई यति गाह्रो छ, तपाईँ जेसुकै भन्नुहोस्। अर्थमन्त्रीले अस्ति भन्नु कि युवा रोजगारमा कोही पनि ऋण लिन आउन ऋण दिन्छौ, युवा गए पनि ऋण दिन्छौ। आज नदी ऋण दिए भए मान्छेहरू खाडीमा र मलेसियामा चौकीदारी गरेर बस्छ नेपाली? आफ्नो घर परिवार बिचल्लीमा पारेर कसलाई रहर्छ विदेश जानलाई? तर अझै पनि यिनीहरू ढाँटको खेती गरेर सपनाका खेती गरेर तपाईँ हामीहरूलाई बिगार्दैछन्, ख्याल गर्नुहोला। अबको भविष्य तपाईँ हामीले सम्हाल्ने हो, तपाईँ हाम्रो भविष्य हामीले नै सम्हाल्नुपर्छ। यी नेताहरूको चङ्गलबाट बाहिर निस्किनलाई म आज सबै नेपाली युवा युवती वृद्ध आमा बुवा सबैलाई आह्वान गर्छु। नेपालका लागि नेपाली अभियानमा आफ्नो ऐक्यबद्धता जाहेर गर्न पाल्नुभएका तमाम सम्पूर्ण देशभक्त आदरणीय उपस्थित मित्रहरूमा म अस्मिता भण्डारी हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, मित्र ज्ञानेन्द्र साईजी र नेपालका लागि नेपाली अभियानका आदरणीय डाक्टर सुरेन्द्र भण्डारीजी, वरिष्ठ अधिवक्ता बालकृष्ण लेउपानेज्यू लगायत विगतदेखि नै यो अभियानलाई साथ समर्थन र सहयोग प्राप्त गर्दै साथ सहयोग र समर्थन प्रदान गर्दै आउनुभएका तमाम सम्पूर्ण उपस्थित महानुभावहरू, आज हामी यो क्रिस्चियनको कठपुतली सरकारले जुन हाम्रो राष्ट्रिय सम्पदा, हाम्रो धरोहर, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता र हाम्रो चाहिँ परम्परामाथि यो फेरि पनि धावा बोलेको छ, यो गुठी विधेयक ल्याएर तत्काल यो गुठी विधेयक फिर्ता लिनका निम्ति म यो कठपुतली यो सरकारलाई, यो क्रिस्चियनको कठपुतली सरकारलाई यहाँबाट म आग्रह गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, देश अहिले यो आक्रान्त अवस्थामा पुर्याउनका निम्ति यो पार्लियामेन्टमा बस्नेहरूलाई यो अधिकार छैन, यो खड्गाउली र यो विद्या भण्डारीलाई यो अधिकार छैन। यो देश एउटाको होइन, यो देश जनताको हो, यो हामी नेपालीको देश हो। त्यसैले यो देश संसारभरि छरिएर रहेका ओमकार परिवारहरू,
देशमा चाहिँ होली वाइनको चाहिँ यहाँ हाम्रो गंगाजल छर्किने देशमा आएर होली वाइन छर्किने अधिकारीहरुलाई छैन जसरी हिजो नेपाली जनतालाई झुक्याएर आज पार्लियामेन्टमा पुगेका छन् र यो सरकारमा अयोग्य गुण्डा डाका फटाहरुले हामी योग्यहरु माथि चाहिँ अहिले चाहिँ शासन गरिराखेका छन् र एउटा भ्रष्टाचारको विरुद्धमा आफ्नो आवाज उठाउने ज्ञानेन्द्र साईमाथि प्रहार गरिराखेका छन् यिनीहरूको जतिसुकै भर्सना गरे पनि त्यो कमी हुनेछ त्यसैले म के निवेदन गर्न चाहन्छु भनेदेखि विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको ऐक्यबद्धता जाहेर गर्न चाहन्छु यो अभियानमा र विश्व हिन्दू महासङ्घको नेपाल च्याप्टर त्यसै गरी हाम्रा विभिन्न जिल्लामा भएका सङ्गठनहरू जो जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट यो गुठी विधेयकको विरोधका निम्ति पनि अहिले विरोध भइराखेको छ र मेरो सम्पूर्ण सङ्गठनलाई पनि यो विरोधमा सहभागी हुनका निम्ति पनि म आह्वान गर्दछु यसै गरी आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू हामीले थाहै पाइसक्यौँ अहिलेको यो सरकारले सञ्चार विधेयक ल्यायो र सञ्चार कर्मीहरूमाथि हटकरी लाउनका निम्ति चाहिँ अहिले ढोल पिटेर हिँडिराखेको छ म त्यसको विरोध गर्न चाहन्छु त्यसै गरी नागरिकता विधेयक ल्यायो जुन नागरिकताका कारणले गर्दा अङ्गीकृतहरूलाई यो देशको हेड अफ द स्टेट बनाउने प्रपञ्च गरिराखेको छ त्यसको पनि म घोर विरोध र भर्सना गर्न चाहन्छु त्यसै गरी जुन गुठी संस्थानले आफूलाई चाहिँ मैमत्ता ठानेर हाम्रो राष्ट्रिय धरोहर हाम्रो संस्कृति हाम्रो परम्परा र हाम्रो हिन्दू धर्मका सम्पूर्ण आस्थालाई प्रहार गर्नका निम्ति जुन विधेयक ल्यायो त्यो विधेयक तत्काल फिर्ता लिनका निम्ति म आह्वान गर्छु होइन भने यी पापीहरूलाई मरेर गएपछि यो पशुपतिनाथको आर्य घाटमा जलाउने अधिकार पनि छैन यसै गरी जो हामी माझ हुनुहुन्छ उहाँलाई म यहीबाट सल्युट गर्न चाहन्छु तपाईँ सम्पूर्ण तमाम नेपाली मित्रहरूलाई सल्युट गर्दै आजको यो अभियानमा अगाडि बढ्नका निम्ति साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मलाई मेरा भनाइहरू यहाँ राख्ने अवसर प्रदान गर्नु भएकोमा आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै हार्दिक कृतज्ञता ज्ञापन गर्दछु जय देश जय नेपाल सरकार तिम्रो शिष्टाचार गाडी त बेच्न पाइँदैन जय नेपाल गरे आजको जय नेपाल तपाईँ नागरिकहरूलाई हुनेछ मेरो जय नेपाल स्वीकार्नुहोस् यो जय नेपालबाट म भन्छु यो कङ्ग्रेसको जय नेपाल होइन यो सशस्त्र प्रहरीको जय नेपाल होइन यो सेनाको जय नेपाल होइन यो भूमिकाबाट म के भन्छु भन्दाखेरि अब सेनाले सलाम भन्ने होइन जय नेपाल भनोस् सलाम गर्ने तरिका फरक होस् कम्युनिस्टले अब मुक्ति पारेर सलाम गर्ने होइन मुक्ति पार जय नेपाल भनोस् जुन बात देखे भने पनि आफ्नो मातृभूमिको जय नेपाल भनोस् अब म मेरो विषय प्रवेश गर्छु वाइट बडी विमान खरिद सम्बन्धमा जाँचबुझका निमित्त गठित नागरिक आयोगको प्रारम्भिक प्रतिवेदन जुन हिजो हामीले सार्वजनिक गरिसकेका छौँ त्यसको प्रतिलिपि यहाँ छ मुख्य प्रति हामीले नागरिक समाजलाई र नेपालका लागि नेपालीका अभिनेतालाई दिइसकेका छौँ नागरिकको प्रतिवेदनको रूप यही हो यसमा हामीले इमान्दारिता वफादारिता र आफ्नो इन्डिभिजुअलको आधारमा यो देशको जनताको करको रकमबाट उस भएकाहरू भ्रष्टाचारको नाम र कारवाहीको सिफारिस गरेका छौँ तपाईँ
तपाईहरुबाट स्वीकृत भएर तपाईहरुले सहयोग गरेपछि तिनलाई यही नेपालको जमिनमा ल्याएर नाङ्गो पार्न सकिन्छ। कारबाहीको लागि नागरिक हरिक अब यो आएको आधारमा नागरिक आवाजहरू तिनीहरूले बनाएका नक्कली दस्तावेज सक्कली दस्तावेजहरू विभिन्न आम सञ्चारमा आएका समाचारहरू र हाम्रा आयोगमा रहेका सदस्यहरू र सहयोगी नेपाली नागरिकले अध्ययनबाट ल्याएका सबूत प्रमाणका आधारमा आरोप लगाएका छौँ। त्यो आरोप कसलाई के छ भनेर जानकारी दिनुभन्दा अगाडि के पर्या चाहिन्छ जानकारी दिनुभन्दा अगाडि हामीले कानुनका पक्षका त्रुटि